हजुरआमा 85 वर्ष हुनुभएको छ, तर 85 वर्ष भए पनि उहाँको जोस जाँगर हेर्दा अझै उमेर इनर्जेटिकै हुनुहुन्छ जस्तो लाग्छ। आफ्ना घर वरिपरिका करेसा बारीहरूमा, तरकारी बारीहरूमा आफ्नै काम गर्नुहुन्छ, कहिलेकाहीँ खाना पनि पकाउनुहुन्छ, आफ्ना नाति नातिना छोराछोरीहरू दसैँमा सबै भेला हुँदाखेरि खुसीले गदगद हुनुहुन्छ र बसेर गफिनुहुन्छ। र यसै सिलसिलामा यसपालि दसैँमा जाँदाखेरि मैले हजुरआमासँग उहाँका जीवनका केही कुराहरू गरेको छु। उहाँले आफ्नो जीवनका कुराहरूलाई सुनाउनु भएको छ, धर्म संस्कृति रीतिरिवाज यी आदि कुराहरूलाई उहाँले प्रष्ट रूपमा बताउनु भएको छ। त्यसैले मैले उहाँका कुराहरूलाई यो युट्युब मार्फत तपाईँहरू सबैको लागि यो भिडियो मेरो हजुरआमाको भिडियो हजुरआमाको कुरा अन्तर्गत राख्न गइरहेको छु। के अरे तिज कसरी मनाउँथे, पहिलेका मान्छे के गर्थे, खेतीपाती कस्तो थियो, कसरी गाउँघरमा के गर्थे? खेतीपाती कति थोक हुन्थ्यो, कति थोक खानेकुरो मलाई त जति खाए पनि हुन्थ्यो, जे खाए पनि हुन्थ्यो, अझै भए पो यस्तो हो, कति हुन्थ्यो कति त्यस्तो मुला खानेकुरो त अब त मुलुका मान्छेले खान्थे। बिरौटामाथि थियो, बिरौटो थियो, नान्थलो थियो, ठुलो खेत भयो, भुसे बारी भयो, खेतै खेत थियो। अन्त डिलामुनितिर डिलामुनि बारी थियो, त्यस्तो थियो, त्यसरी कति मान्थे उतै कति खान्थे, अझै गरी जम्मै डढेर केही छैन खाउँ भने त्यस्तो भयो। के भयो अनि ऊ के अरे त्यतिखेर चाहिँ मान्छे काम गर्ने पनि पाइन्थे टन्न? अब चार माने दिएको छ दिनभरि, कति चार माने दिएको छ, कसै खुसी भएर मकै पिठा ओढाएर पुवा दिए पनि खान्थे खुसी भएर, अझै पनि पाँच पासी जान्थे। अनि पाँच पासी कि पाँच सय पाँच पासी दिनुपर्छ, सय रुपियाँ पासी पाँच पासी दिन पर्यो, त्यस्तो छ थियो। अब के गर्नु, अहिले गएर खोजी गए। तपाईँका भाउजू बुहारी नन्द के थिए घरमा, कतिजना घरमा? बुढी सासू थिए, सासु थिए, ससुरा थिए, बिदु आमाजू थिए, अनि बुढा भए त्यति थियो। अनि तपाईँ के गर्नुपर्छ हजुरआमा बुहारी भएर आउँदाखेरि सुरुमा के गर्नुपर्छ, धन्दापात, सासु ससुरालाई के गर्नुपर्छ भन्नु त यो कुरो? सासुले अचेलका मान्छे ठुला हौ, कसरी के चाकर गरौँ भन्छ, बुढी सासुका तातो पानी तता पुछका दिन, आमाजु गोरा जो ताता पानीले, त्यहाँबाट चोफियाको, अनि त्यहाँ बुढी सासुवा धो, अनि सासुवा धो, सासुवा धोएर अनि फ्याँकेर अनि छवटा गडा भयो, त्यो छवटा गडामा चिलो लाउ, आठवटा चिलो लाउनु पर्थ्यो, बुढाको चाहिँ खुट्टा नधुनु, लाल लाग्थ्यो नि त बुढाको धुन, लाल लाग्थ्यो र बुढाको चाहिँ धुन नथे, एउटा छोरो त्यत्रो बिमार घरमा, अनि खेर धुन्न थिएँ, अनि खेर सबै पहिले आमाजीको चिलो लायो बुढामा, अनि खेर बुढी सासुको लायो, अनि सासुको लायो, अनि बुढाको लाउँदा आठवटा गोडा लाउँथे, नि म ढाँट्दिनँ दिनै पछि, बेलुका बेलुका बहिले बहिले लाउनु पर्यो नि त, ढाँटेको होइन मैले सास्तै हो, दिनै पछि बुढी सासुको कोपाएर फ्याँक्छन्। अनि लाएन भने के भन्थे हजुरआमा, गाली पनि गर्थे? गाली गर्थे, लाइरहन्थे, भाँडा मान्नुपर्छ त्यत्रो बिना, जुम्मै त्यत्रो दस बाह्रजना जान, मलाई भाँडा मान्नुपर्छ, कति कति दुःख भएको, बुहारीलाई कस्तो गर्थे, माया गर्थे मलाई, मलाई माया गर्थे, त्यस्तो रेखचुन गरे खाना म के यति खाने मान्छे, मलाई ए सासूसँग यतै गर्ने, यसो आमा चाहिँ पछि पछि गयो खा घाँस काटो, आमा चाहिँ पछि पछि गयो दाउरा ल्यायो, आमा चाहिँ पछि पछि मेरो आँ गयो, त्यस्तो गर्थेँ केटाकेटी मान्छे, के गर्थेँ के गर्थे। पहिले पहिले माइतबाट आउँदा कोसेली पात के ल्याउने चलन थियो, लु भन्नु त, कोसेली पात माइत जाँदाखेरि भरिएर आयो, दिनभरि बिना छैन, ढिकी कुटो, ढिकी कुटेर त्यहाँबाट चिउरा कुटो, पाँच छ पाँच चाहिँ चिउरा हाल्थे, त्यहाँबाट अर्सिया पकायो, अनर्सिया पकायो, त्यहाँबाट घिउ छ भने घिउ हालो हर्पेमा अचार बनायो, कति थो गएर बना चाहिँ गरेर पकाएको पकाएको पहिले ए कुनाउने, अनि भरिया पनि लाउनु पर्छ, भरिया लाएर ल्याउनु, कतिपल्ट भरिया त ल्याएको नि, भरियाको त कुरा नगर्नु, ल्याएको अनि सासूलाई बुझाउनु पर्यो ल्याएर, अनि पहिले पहिले ल्याएको बुढी सासूलाई,
उडिसा छ बजा बजाउ पाइ भयो अहिले काम त गर्न मैले म आटा बोक पारे नि आफ्नो भाडा उठ्छ कि कहिले के पैसा छ त्यसो भएपछि उडिसा छ दियो राम्रै पठाउँदा चाहिँ यताबाट पनि थुप्रो छ अहिले चाहिँ एउटा यस्तो छ हर्पे भयो त्यो ठुलो हर्पे पनि घिउ ल्याउँथेँ उठाएको त्यहाँबाट थुप्रो मान्छे गए चाहिँ डोलिने बोकाएर आएको पहिले चाहिँ पछि चाहिँ लिएर आएँ कि त बेच्नु अनि तिजतिर यताउति माइत जाने चलन कहिले माइत गएन तिर किन ल्याउन आउँदैन थियो पनि जान थियो कोही चढ्नु फेरि दसैँमा जान्थेँ घरमा एकपल्ट बुवा तेह्र बुवा हजुरबाबा र भाउजूलाई नै मरिजाने थिएँ सबै हाँसे बुढेसकालमा त्यस्तो गर्थ्यो त्यस्तो टिका हाल्दा त्यस्तो यहाँको भाउजू तिजमा कस्ता गीत गाउँथ्यो हजुरआमा यहाँ के हो के चाहिँ म बेसी हाल्नु भन्नु न एउटा गाउँ आउँदैन अलिअलि भन्नु न तिजमा आउँदै आउँदैन त्यस्तोमा त अर्कै सिलो काउँछ एउटा भन्नु त सिलो आउँदैन त्यो बेसी आउँछ अझै त बन्न बिर्सिन्छु गिफ्ट अनि यो यी यी मोबाइलहरू चलाउन आउँछ तपाईँलाई हलो गरेर फोनमा को कोसँग बोल्नुहुन्छ कोहीसँग पनि बोल्न सक्थेँ फोन जान्दिनँ म बोल्नुहुन्छ होला ए छोरीले उठाएर दिन्न उठाएर दिएर कोहीसँग बोल्छु आउँदैन को कोसँग बोल्नुहुन्छ सबैसँग छोरीसँग उठायो भने बोल्छु माइतीले फोन गरेर बोल्छु उताबाट भाइ बुवाले फोन गरेर बोल्छु सबै छन् नि त्यस्ता त्यस्ता भाइहरू बुहारीहरू छन् माइत जान मन लाग्दैन माइत जान्थेन सक्दिनँ हिँड्न सक्दिनँ आइज भन्छन् आइज कता जानु आइज मलाई दिन भन्छन् हजुरआमा अनि अचेलभरि तपाईँलाई भत्ता कति आउँछ महिनाको के छ त्यो भत्ताको कुरो लु भन्नु भत्ता कुरो केही छैन भएको थिएन होइन कति छ क्या अहिले कति आउँछ महिनाको त्यति नै त्यहाँ 8,000 आउँथ्यो कति महिनाको 4,000 आउँथ्यो क्या चार महिनाको अचेलभरि महिनाको 3,000 कि कति दिन्छ कोही कति दिन्छ मलाई थाहा कसले दिएको भत्ता सरकारले दियो भने कसले कुन चाहिँ काङ्ग्रेसले दियो कि कम्युनिस्ट कम्युनिस्टले हो कि त्यो एमाले दियो एमाले दिएको होला काङ्ग्रेसले होइन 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 काङ्ग्रेसले दियो भने काङ्ग्रेसले दिँदैन दिन्छ एमाले चाहिँ दिन्छ एमाले दिएको अब त भोट आयो भने केही नाप्दैन छ आफ्नो आफ्ना पट्टिलाई गर्दछ आफ्ना पट्टिलाई मात्रै गर्दा छन् थाहा पाइन्छ आफ्नो आफ्नालाई गर्ने आफ्नो आफ्नालाई गर्ने त्यस्तो गर्दा छन् नातिन्थ्यो ए खुसी भएर आउँथ्यो मनले त यी गाउँघरिया मान्छे बोलायो यहाँ रमाइलो गऱ्यो तिजामा कस्तो गर्थ्यो अस्ति यसो पूजा लानु आएर पोतहरू मेरो घरमा जानुपर्छ जस्तै गाउँघरि गएर पूजा लाएँ तिजमा कस्तो गीत गाउँछन् एउटा पुरानो गीत सुनाउनु न पछिसम्म हेर्नुहुन्छ एउटा भन्नु न जस्तो सिलोक भए पनि भन्नु कस्तो आउँछ हिजो एउटा गीत आज आएँ हर हिजो एक्लै पनि भनिरहेछ सल्लाहको कुन के भनेर बनाएर चाहिँ आउँछु बन्नै आउँदैन भएका घरमा चनिकारी बस्छन् भन्थे टुप्पो मात्रै भयो फेर्छ आउन छोडो केही गीत चाहिँ त तिजमा गाउनु है गाउँछौँ केही आउँदैन यो गाउँमा सबैभन्दा रमाइलो गर्ने मान्छे को छ हजुरआमा तपाईँको मिल्ने साथी अब कतिजना छन् तपाईँका दौतेरी दौतेरी जो पनि उस्तै छैन मसँग कोही छैन मिल्छन् मलाई बोलाए भए पनि अस्ति के भन्थ्यो ठुलाएर माइली ऊ कान्छी बोलाउ त्यसरी आमा आएर भनेर भए हामी त्यहीँ जान्थ्यौँ भन्थ्यो तिजामा अनि त्यसो भनेर हुन्थ्यो
जानी सकिन त्यहाँ गएर खिड्की है ल भन फिरफिरे बताए को फिरफिरे बताए चरा कई तिरी सारा कई लगो थ्यौरीको थियो भन्नुपर्छ धरतीका पला थियो दिनु भो बाबा धरतीका पला थियो दिनु भो बाबा आउने छ धरतीका पला थियो दिनु बाबा कस्तो आए सुकेको आएन भन्नु त चलेरी भनाका कलेरी बिरुवा चलेरी भनाका कलेरी बिरुवा कस्तो आउने छोरो के पनि छोरा छोरीले नाति नातिनाले कस्तो माया गर्छन् के गर्छन् मलाई माया गर्छन् नातिने नातिहरूले भाइ बहिनीहरूले छोरा छोरीले भाइ बुहारीहरूले मलाई बुहारीहरूले मलाई कसैले केही भएन राम्रो गरेर पालेछन् भगवान् सुन्छन् मलाई खुसी हुनुहुन्छ खुसी छु म मेरो आशीर्वाद आएकै छ मेरो नाति नाति तपाईँसँगैका मान्छेहरू थुप्रो मान्छे बसाइ छ र मधेसतिर गए तपाईँ यहाँ हुनुहुन्छ तपाईँलाई खुसी लाग्छ यहीँ बस्दा पनि मलाई यहीँ नै खुसी पनि लाग्छ मेरो छोरो उता छन् सबै सबै मधेसतिर छन् जोगमनी छन् विराटनगर छन् अब यो छोरो यस्तो छ म छोडेर जान सक्दिनँ मायाले नभए के यहाँ बसिरहने के काम थियो छोरो ठुलो छोरो यहीँ छ कान्छो छोरो यहीँ छ माया लाग्छ कसरी हिँड्नु मैले मार्दैन अहिले नभए मलाई केही जहाँ गए पनि हिराको टुकुरो चाहिँ गरेर पालेर पाल्थेँ तर माया म यही छोराको कान्छो छोरो यहीँ छ यिनीहरूकै मायाले घिसुङमा बारी जगाएर भनेको खाए खाउँ बाँधेर खाएर म हिँडेर मलाई सुखै गरेर पाल्थेँ कर्म के गर्नुभयो पूजापाठ यहाँ पुराण के गर्नुभयो लु भन्नु तपाईँले पहिले पनि मैले जे गर्छु भने नमगाउनु भएन स्वस्थ ल्याउँदा भयो बाह्र खेलाउँदा भयो मलाई कुनै नगर भनेर मेरो बुढाले भन्नु भएन मलाई राम्रै भयो जे काम गर्दा पनि मैले व्रत लिएपछि कहीँ जाँदा पनि दुध नगर आएँ आउँदा पनि फेरि व्रत लिएँ पुर्सोको व्रत लिँदा पनि पण्डित लिएर यहाँ पढाउनु भयो अनि पुराण पनि लाउनु भयो अरे होइन पुराण त्यहाँ पण्डितले पुराण सप्ताह ए सप्ताह पुराण पनि लाएँ कस्तो भयो भन्नु त लु सप्ताहको सुनाउनु राम्रै भयो सम्धिजीव आउनुभयो मलाई कति राम्रो भयो एउटा पण्डित एउटा राखेर मलाई चित्त बुझेन अनि राख्नुभयो गरेको राम्रो गरी गरिदिनु मलाई आशीर्वाद लागेछ उहाँदेखि आइन् जे भए पनि म उताको सानाले छोरी यता साँझ सुहाउँदिने मलाई ठुलो गुण लाग्दैछ मलाई राम्रो भएछ अनि त्यहाँ लाउने ठाउँ छैन अझ एउटा यसो गर्न मन लाग्दैछ के भन्छन् त्यति चाहिँ मलाई छैन अनि गरेको छैन केही छ अब गर्ने कुरो मलाई नआयो भनेर केही कुरा भन्नु भएन मेरो पुरा बुढै अघि ल्याउनु पर्ने रहेछ मैले मेरो कर्म चाहिँ त्यो पासोबाट मलाई सन्तोकै थियो अब बुढाबुढी पछि रोग लाग्दैछ काम गर्न सकिँदैन त्यस्तै मलाई कसले नजाति गरेको छ राम्रो भएछ।